हैट हामीले यहाँ हेर्दा हेर्दै माथिबाट हिम पहिरो आयो एकदमै यो घामले चाहिँ तातेपछि बरफले ठाउँ छोड्छ हिउँले अनि झर्ने गर्छ यहाँबाट हेर्दा त साधारण देखिन्छ धेरै ठुलो ढिस्कोहरू झरेको हुन्छ त्यहाँनिर धौलागिरीलाई चक्र लगाउँदा भेटिने पहिलो बेस क्याम्प इटाली बेस क्याम्प धौलागिरी हिमालको पश्चिमी पाटो बेस क्याम्प वरपर हिम पहिरो र सुक्खा पहिरो खसिरहने अघि बढ्ने हरेक बाटो अवरुद्ध गरिदिन पर्याप्त आजको हाम्रो गन्तव्य धौलागिरी हिमालको जरासम्मकै रहनेछ धौलागिरी पुग्न त्यति सहज पनि छैन छिनछिनमा अनेक कठिनाइहरूको सामना गर्न तयार रहनुपर्छ अहिले हामी यस्तो ठाउँ हुँदै चाहिँ यात्रा गर्दैछौँ यो चाहिँ हामी लगभग हिमाली श्रृङ्खलाहरू जुन हामी हिमालयन रेन्ज भन्छौँ त्यसलाई चाहिँ पास गर्दैछौँ पदमार्ग छेउ यति धेरै झरनाहरू भेटिने हरेक 15 मिनटमा नयाँ झरनाले स्वागत गरिहाल्ने बाटोको अवस्था चाहिँ यस्तो हर कोहीले पार गर्दा एकपटक मुटुमा कम्पन अवश्य गराउने बाटो जोखिमपूर्ण भए पनि देखिने दृश्यहरूले भने सबै अप्ठ्यारो भुलाइदिने प्रशंसा गरेर साध्य नहुने ठ्याक्कै हामी पहिलो बेस क्याम्प मानिन्छ इटाली बेस क्याम्प यहाँ आइपुग्यौँ यो पछाडिको इटाली बेस क्याम्प अघि मैले भनेको कुराले जितो हामीले धौलागिरीलाई यसो छोडेर अब यसो गरेर यसरी स्वात्तै चाहिँ परिक्रमा लाउने भयौँ हाम्रो सानो गाइडले हामीले लाँदै हुनुहुन्छ धौलागिरीको बेसतिर बन्दुक खै हेरौँ कस्तो छ बाफ्रे हिउँको पोखराबाट बेनीबाट दरबाङ सडक हुँदै हामी म्याग्दीको मुदी गाउँमा बस्यौँ मुदी पश्चात अर्को बास बगरामा भयो र आज बगराबाट हामी अझ अघि बढ्दैछौँ धौलागिरी हिमालतर्फ आज हाम्रो तेस्रो दिन हामी बगरमा उठ्यौँ अब यहाँनिर बिहानको 7:30 भएको छ हामी प्याकिङ गर्दैछौँ सबै थोक हुँदैछ अब यहाँबाट चाहिँ हामी हिँडेर आज दोभानसम्म पुग्नुपर्नेछ दोभानसम्मको यात्रा निकै हिँड्नुपर्ने अवस्था छ 5-6 घन्टा चाहिँ हो तर हामीलाई अब 7सम्ममा पुग्छौँ बिस्तारो जान्छौँ हतार केही छैन त्यहाँनिर बस्नेछौँ आज र फेरि सल्लाहघारीमा बस्छौँ अनि इटाली क्याम्प अनि मात्रै धौलागिरी बेस क्याम्प हामी पुग्छौँ फेरि धौलागिरी बेस क्याम्पमा पनि यात्रा सकिने चाहिँ होइन धौलागिरी बेस क्याम्पबाट फेरि हिडन भ्याली त्यो फ्रेन्च पास के हुँदै याक खर्क झरेर हामी मार्फा 12औं दिनमा पुग्नेछौँ अब भने यहाँबाट हामी अगाडि बढ्नेछौँ बगराबाट हामी हिँड्न सुरु गऱ्यौँ बिहानको करिब 8 बजेतिर हाम्रो टोली ठुलो छ करिब 30-32 जनाको गाइड र सहयोगी टिमसहित यो बगरा गाउँ निकै रमाइलो भएको थियो यहाँको बसाइ एकपटक सबैजनाले तलबाट बगरा गाउँलाई फर्केर हेऱ्यौँ बगराबाट तल अर्को गाउँ देखियो यो पनि सायद बगरा नै होला यो के गाउँको नाम के हो दाजु यो ज्याल्टुङ यो त बगरकै तल्लो गाउँ हो नि हुन त यसलाई बगरै चाहिँ भनिँदैन बगर पनि भनिन्छ तर ज्याल्टुङ पनि भनिन्छ हामी अघि त बढ्यौँ तर अगाडि भयङ्कर जोखिम छ रे फर्कने बाटो सुन्यो कहाँदेखि हो आजको हिँडाइ बगर खोलाबाट ए हो कहाँसम्म पुग्नुहुन्छ हामी आज त्यही त हो नि त्यो खाम्ला खर्का ए टोलीहरू कहाँको हुनुहुन्छ टोली जर्मनी हो ए हो भनेको तपाईँहरू उता धौलागिरी कुन ठाउँसम्म पुग्नुभयो इटाली क्याम्पसम्म ए त्यहीँसम्म मात्रै है त्यहाँ अलिक माथि धेरै हिउँ पर्यो अब त्यही त हो नि ए 1 हप्ता जस्तो कन्टिन्यू अनि त्यहाँदेखि माथि हिउँ झन्डै 7 फिट जस्तो परेछ खचार 40 मऱ्यो अरे अनि 2 जना मान्छे पनि हरायो माथि ए भनेपछि रिस्की छ है अहिले रिक्स त धेरै रिक्स छ ए हस् धन्यवाद कहाँदेखि आउनुभएको महोत्तरीबाट के व्यापार गर्नुहुन्छ कोनी अहिले तन्ना सिरा खोल र ब्ल्याङ्केट हो ए भनेको चिसोको कुराहरू आफै बनाउनुहुन्छ धुनिया जसरी कि होइन रेडिमेड हो होइन कि रेडिमेड हो किनेर ल्याउने सिरक त होइन ब्ल्याङ्केट मात्रै हो नि त ब्ल्याङ्केट मात्र हो
ए राम्रै व्यापार भयो भयो आज त ठिकै ठिक व्यापार कति माथि कति टाढोसम्म पुग्नुभयो यही हो हजुरको साथीहरू कतिजना हुनुहुन्छ अरू 15 जना 15 जनाको टोली छ अरू कता हुनुहुन्छ अरू मोदी हो अरू खिबाङतिर अरू उनी अनि मोदीमा आइसकेपछि यता चाहिँ किन आउनु भएन साथी यो भिड हो डर लागेर आएन मान्छेहरू ए भिडको डरले नै नआउनु भएको है यता हजुर चाहिँ अलिकति आँटी भन्नु पर्यो उसो भने कि सधैँ आइराख्नुहुन्छ होइन मलाई एकजना हो तपाईँकै साथीहरू टिममा थियो त्यो भारी बोकेर ल्याइदियो तब हामी आयो ए भनेको अरूले नै सहयोग गरेर यहाँसम्म ल्याइपुर्याए हजुर ए ल हस् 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 हजुर हस् अलि अप्ठ्यारो छ बाटो अलि बिस्तारो जानु होला है हजुरलाई शुभयात्रा फेरि अर्को गाउँ भेट्यो केही हिँडेपछि घोडाहरू भएको पानी पिएर फुर्ती हुनुभयो लक्ष्मी सर दौडेर अघि बढ्दै यस्तो यात्रामा उहाँलाई खुबै मजा आउँछ मुख्य गाइड छिरी दाई अप्ठ्यारो ठाउँमा रोकिएर सबैलाई पार तार्नुहुन्छ यो उकालो चढ्दा चढ्दै हलो बाटैमा गाडेको देखेँ कि यो मैले निकै सानोमा देखेको हलो गाडेको यसरी पाहाड हुँदै इलाममा त्यतिखेर मैले बुझ्दा चाहिँ धामीहरूले यसरी हलो गाड्थे यसरी गोरेटोमै गाउँ पुग्न लाग्दाको ओह्रालो आउँदा गाउँ पुग्न लाग्दाको गोरेटो या चाहिँ उकालो आउँदाखेरि गाउँभन्दा थोरै अगाडिको गोरेटोमा गाड्थे किन भनेर सोद्धाखेरि त्यही प्रेत अथवा चाहिँ मरिसकेको कुनै आत्मा जुन गाउँमा चाहिँ मान्छेको मृत्यु हुन्छ आत्मा त्यही गाउँमा घुम्छ र दुःख दिन्छ त्यो आत्मालाई माथिबाट आउँदा यहाँदेखि त्यो आत्मा अब यो गाउँमा जाँदैन है भनेर जवाफ पाउँथेँ सानोमा मैले देखेको सुनेको अहिले यहाँनिर देखेँ सायद त्यो नै हुनुपर्छ अब यो हलो यसरी गाड्थे त्यतिखेर यहाँ पनि गाडेको छ त्यो तलको गाउँ त्यहीँ देखिन्छ हामी 1 घन्टा भइसक्यो होला लगभग त्यहाँबाट हिँडेको धेरै धेरै हिँड्नुपर्ने उकालो धेरै छ अगाडि पुग्ने टोली साथी पर्खन रोकिन्छ एक ढिक्का भएर हिँडिन्छ फेरि कोही अघि कोही पछि भइहालिन्छ पदमार्ग छेउकै भिरहरूबाट विशाल झरनाहरू प्रशस्तै झर्छन् झरना त कति हो कति फेरि सबै सुन्दर फरक फरक बनावटका अहिले हामी यस्तो ठाउँ हुँदै चाहिँ यात्रा गर्दैछौँ यो चाहिँ हामी लगभग हिमाली श्रृङ्खलाहरू जुन हामी हिमालयन रेन्ज भन्छौँ त्यसलाई चाहिँ पास गर्दैछौँ यतापट्टि मेरो पूर्वतर्फ हिमाल छ यो धौलागिरीकै एउटा पाटो हिमालहरू हो अब सिधा पछाडिको त माथिल्लो मुख्य धौलागिरीकै श्रृङ्खलाहरू हुन् अब हामी यहाँबाट कट्दै गर्दाखेरि चाहिँ फेरि कसरी चाहिँ हिमाल हुँदै कटियो भन्ने कुरा चाहिँ जस्तो यता पनि हिमाल छ यता पनि हिमाल छ तर बिचबाट यो म्याग्दी नदी बगेको हुनाले स्लोप भएर आएको छ यो ढलान भएर आएपछि चाहिँ नदीको किनारै किनार हामीले हिँड्ने बाटो पायौँ त्यो अर्थमा चाहिँ अब यो ठाउँ चाहिँ हामी कम उचाइबाट हिँड्दैछौँ तर यसको दायाँ बायाँ चाहिँ हामी हिमाली क्षेत्र नै भएर कट्दैछौँ बाटो अनकन्टार तारै भिर हुँदै गएको छ भित्तामा भिरमौरीका ठुला ठुला चाकाहरू देखिन्छन् चट्टानबाट झर्ने पानीको बहाव सप्तरङ्गी इन्द्रेणी देखिन्छ झरना बीच वरिपरि यस्तो दृश्य छ हिमालहरू छन् तीनतिर पानी पर्दो रहेछ कि छाता चाहिन्छ है छाता खोल्नु सबैले कस्तो मजाले यार झरेको पानी बाफ्रे यो त कसरी जानु अब बाटो चिप्लो होला नि त यहाँ चिप्लो छ यस्तो सानो मात्र रहेछ टु डेन्जर यार माथिको झर्ना होइन झर्ना हेर्नु न कस्तो जाने यता हो यता
माथि चाहिँ क्यामेराले भ्याएर भिरको चट्टान माथिबाट तलसम्म 90 डिग्रीमै उभिएको, त्यही चट्टानको मध्यको सानो भागबाट हिँड्नुपर्ने अवस्था निकै जोखिम पनि। चिप्लो छ, फेरि पानीले गर्दा लेउ लागेको स्थितिमा यदि खुट्टा चिप्लिएर झरियो भने परिणाम कल्पना गर्नै सकिँदैन। अब त सजिलो आइगयो नि होइन, यस्तो बडो आयो यार। अप्ठ्यारो स्थान आयो कि हाम्रो टोली एक हुन्छ। सहज बाटो भेटेपछि फेरि कोही अघि कोही पछि छुटिहाल्छौँ हामी। भिरको माथिबाट यसरी पानी झरेको रहेछ। हेर्दा सानो देखिएला, भिर निकै अग्लो छ। बाटो आइयो, यहाँ एउटा पहिरो आएपछि बाटो सक्यो। यहाँबाट उता निकास काहीँ पनि छैन। छिरिदाई बाटो खोज्न बाटो पत्ता लगाउन जानुभएको छ। उहाँ आएर इन्फर्म गरेपछि अनि हामी त्यो बाटोतिर लाग्छौँ। यता त छैन बाटो, कता छिरिँदै माथि जानुको बाटो खोज्न, कता हो कता भइदियो। अब यो पहिरोले लगेपछि निकास नदेखिएपछि उता जङ्गल छ फेरि पुरै। अब यहाँबाट बाटो छिरिँदै त यताबाट आउनुपर्छ, त्यता पो हो क्या बाटो। बाटो त रहेछ तर पहिरोले लगेछ। यही पहिरोको तल्लो भेगबाट बाटो फेरि जङ्गलतर्फ छिर्ने रहेछ। यो जर्मनीको टोली सुरुको दिनबाटै हामीसँगै अघि पछि गर्दै अगाडि बढ्दैछ। यो खाना खाने ठाउँमा फेरि हामी सँगै हुने रहेछौँ। आजको हाम्रो लन्च क्याम्प अलिकति लामै भयो, करिब 1 बज्न लागेको छ। हामी हुन चाहिँ दूरी त छोटो नै हो, हामीले नै ढिलो गऱ्यौँ। अब यो पछाडिको टी हाउसमा खानाहरू लगभग साथीहरू अगाडि नै आएर प्रिपेयर गरिसक्नु भएको छ। हाम्रो टोलीको धेरै चाहिँ अब आइपुग्नु नै भएको छैन, तलै हुनुहुन्छ। यो ठाउँलाई चाहिँ अब के भन्छसम्म थाहा भएन, यो टी हाउस हो। अब यहाँबाट हामीलाई लेखेको हिसाबले चाहिँ करिब 3 घन्टा छ दोभान पुग्न। अब हाम्रो त त्यही हो, बेलुकासम्म पुग्दाखेरि भयो। हामीलाई भनेको ढिलो गरी हिँड्नेछौँ हामी। यो स्थानलाई धाप्चा भनिँदो रहेछ। यहाँ जम्मा एउटा टी सप छ, बगराकै दिदीले सञ्चालन गर्नुभएको। यही हाम्रो खाना तयार हुने भयो। खाना खाएर हामी अझ अघि बढ्यौँ। आजको हाम्रो बास दोभान भन्ने ठाउँमा हुनेछ। करिब 3 घन्टा थप हिँड्नुपर्ने रहेछ अझ। हामी खाना खाने ठाउँबाट अगाडि हिँडेको मात्रै पानी पर्यो, एकछिन बिसाइयो पनि। रेनकोट सेनकोट ठ्याक्क लाएर अब आजको दोभानलाई चाहिँ गन्तव्यमा हिँड्दैछौँ। पानी ठुलो नपर्दै चाहिँ हुन्थ्यो, हेरौँ अब के हुन्छ। म्याङ भनेको सुन्दर, दी भनेको पानी। सुन्दर पानी भएको ठाउँ भएर यो झरना मगर भाषाबाट राखिएको नाम म्याग्दी। 15 मिनटमा एउटा झरना आउँछ। ती थियो, यी छ, फेरि त्यहाँ छ, उ त्यो तल एउटा छ। फेरि झरना पनि सानो होइन नि, सानो होइन नि। अब यो अहिले यो माथिको झरना हेर्नु, भेनेजुएलाको झरना हुँदा अग्लो झरना छ, होइन भने हेर्नु। वास्तवमै यो पदमार्ग हिँडिराख्दा अनगिन्ती झरना, छाँगा, छहरा भेटिराखिने। एकछिन हिँड्यो, अर्को नयाँ पृथक झरनाले स्वागत गरिहाल्ने। अघिको झरना कटेको ठ्याक्कै 10 मिनटमा फेरि अर्को झरना आयो। यो कति अग्लो झरना छ भन्ने कुरा चाहिँ गुगल दाजुले पनि पत्तो लगाएको छैन। लु हेरौँ त। यो झरना पनि निकै लामो, माथिबाट खण्ड खण्ड भएर धेरै तलसम्म पुगेको।
बाटो छेउको यो ठाडो भिर हेर्दा मैदान देखिएला, तर यो सपाट भिर हो। कस्तो भित्तो हो यो, ढुङ्गामा झार पलाएको छ, स्वत्त तासे जस्तो। तर अहिले लाग्नेले होइन भुत्ते भुत्ते आएर सोइ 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 पारेर काठ काटिन्छ नि, ठ्याक्कै त्यस्तै छ। उहाँ सोलुखुम्बुको भाइ आशाकी ट्रेकले हाम्रो निम्ति 20 जनाको टोलीले आएको छ। भान्सा पोटर र गाइड गरी जम्मा 20, हामी पदयात्री 13, जम्मा 33 जनाको टोली रहेछ। उहाँ भाइ यता पहिलो पटक रे, तर सगरमाथा बेस क्याम्पतिर चाहिँ धेरै पटक सेवा दिइसक्नु भएको रहेछ। आज छिट्टै दोभान आइपुग्यौँ हामी। दिनको उज्यालोमै यहाँ आइपुगिन्छ भन्ने सोचेको थिएनौँ। आज हाम्रो बसाइ यहीँ हुन्छ। यता जर्मन टोलीले टेन्ट हालिसकेछ। हुन त बस्नलाई होटल पनि छ यहाँ। हामी दोभान भन्ने स्थानमा आइपुग्यौँ। अहिले दिनको त्यस्तै 3 बज्दैछ। हामी 8 बजे हिँडेको, बिस्तारै आयौँ, हतार नगरिकन एकदमै आरामले बस्दै र पनि समयमा यहाँसम्म आउन पायौँ। अब यहाँनिर चाहिँ यसै हेर्दाखेरि चाहिँ 3-4 वटाको सङ्ख्यामा घरहरू देखिन्छन् होमस्टे सहितको। अनि यहाँनिर अब क्याम्प गरेर बस्ने तयारी गरिराख्नु भएको छ। अर्को टोली जुन हामीसँग आउनु भएको छ जर्मन कताबाट सायद, उहाँहरूको पनि यतै बास हुने रहेछ। हाम्रो चाहिँ यतापट्टिको चाहिँ अर्को होमस्टेमा बास हुन्छ भने भोलि हामी यहाँबाट फेरि सल्लाहघारीको लागि अघि बढ्नेछौँ। हुन त होटलभित्र बस्ने व्यवस्था पनि छ यहाँ। हामी यता अर्को होटलतर्फ अघि बढ्यौँ। छिरिदाई निकै खुसी। यात्रा योजना अनुसार ठिक्क अघि बढ्दैछ अहिलेसम्म। ठाउँ चाहिँ अब यो ठाउँको नाम चाहिँ विशेष दोभान हो। हजुर। दोभान चाहिँ अब खास अब कारण चाहिँ के छ दोभान नाम राख्नुको भने अब म्याग्दी खोला र अनि उताबाट आउने धौलागिरी 4 बाट आउने र धौलागिरी 1 बाट आउने चाहिँ खोला, 2टा खोलाको चाहिँ यहाँ दोभान छ। त्यस कारणले चाहिँ अब यो ठाउँको नाम चाहिँ दोभान, विशेष गरी अब दोभान नामले चाहिँ चिनिने गर्छ। ए हजुरको घर चाहिँ कता हो? मेरो घर चाहिँ बगर हजुर। बगर हो। म चाहिँ अब यही होटल व्यवसायको सिलसिलामा अब यहाँ बसेको हजुर। अब 25-30 वर्ष भइसक्यो। ए है, हजुर। पर्यटकहरूको कति आगमन हुन्छ यहाँनिर? पर्यटकहरू त अब तपाईँको त्यही हो, वार्षिक यही अक्टोबर, मेन भनेको यही अक्टोबर सिजन हुन्छ। हजुर। अनि अक्टोबर सिजनमा त्यही हो 1500 देखि 2000 को हाराहारीमा पर्यटकहरू भित्रिने गर्छन्। ए भने विशेष गरी कुन देशकोहरू आउनुहुन्छ? नेपालबाट कति आउनुहुन्छ? अब नेपालीहरू पनि आउँछन् अब आउनु त, तर विदेशीहरू जस्तो चाहिँ अहिलेसम्म अब यहाँतिर अब त्यस्तै सेवा सुविधाहरू हामीले पुर्याउन नसकेर पनि होला सायद होइन। अब यसको लागि बिस्तारै अब व्यवस्थापन हुँदै जाला। सेवा सुविधा त त्यही खाना बस्नको लागि आरामदायी होइन। हजुर। अनि अब खाजा नास्ताहरू यहाँ रुमको चाहिँ अब पर पर्सेन्ट चाहिँ अब 500 रुपियाँ लिने गरेछ हामीले होइन। हजुर हजुर। अनि खाएको चाहिँ अब मासु भातको चाहिँ 400 रुपियाँ लिने गरेछ होइन। हजुर। अब अहिलेसम्म अब त्यही त हो नि, अब महँगाई बढ्दै गयो बोकेर भने ल्याउनु हजुर, पर्छ फेरि सबै कुराहरू। ट्रान्सपोर्टेसन खर्च नै महँगो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि त त्यति महँगो त लिनु भएको छैन, होइन, चर्को शुल्क छैन, छैन। किनभने धेरै कति कष्ट गरेर यहाँसम्म सामानहरू बोकेर ल्याउनु पर्छ त यहाँ आउनेहरूलाई मात्रै थाहा हुन्छ होइन। यो दोभान वास्तवमा यो गाउँ होइन, पर्यटकका निम्ति सिजनमा खुल्ने होटलहरू मात्र हुन्। यो सबै बगराका बासिन्दाहरूले सञ्चालन गर्नुभएको रहेछ। 7सम्म यसै आलोटालो गरेर समय बिताइयो। आज राम्रै आराम गर्न पाइयो। आज बिहान फेरि थप यात्राको तयारी हाम्रो। जिन्दगीमा लाग्नुपर्ने भयो, त्यो पनि नेपालको झन्डा टाउकोमाथि राखेर। हाम्रो यात्राको आज चौथो दिन। अब भने हाम्रो यात्रा यहाँबाट हामी सल्लाहघारी भन्ने स्थानमा बस्छौँ। सल्लाहघारी चाहिँ त्यति टाढा नभएको कारणले हामी त्यहाँ 5 घन्टामा पुग्ने र त्यहीँनिर चाहिँ लन्च गर्ने भन्ने कुरा भएको छ। त्यहाँ आज बसेर भोलि हामी इटाली क्याम्प पुग्छौँ। अलिकति मौसम चाहिँ सफा छ, तर पनि के भने अलिक हिमपात बेसी भएको कारणले माथि चाहिँ इटाली क्याम्पबाट अगाडि जान नसकेको अवस्था छ। तर हामी चाहिँ के भने अझै हामीसँग 2-3 दिन छ र हामीसँग एक्सपिरियन्स टिम हुनुहुन्छ, यहाँको स्थानीय हरिदाई पनि हुनुहुन्छ। त्यो हुँदा चाहिँ हामी बेस क्याम्प र अगाडि बढ्नलाई चाहिँ एकदमै धेरै प्रयास गर्नेछौँ। अब हाम्रो यात्रा यहाँबाट अगाडि बढ्नेछ। सल्लाहघारी जाने बाटोमा चाहिँ अब 2-3 ठाउँ चाहिँ खोला तार्नुपर्छ भन्ने कुरा छ होइन। त्यसमा चाहिँ अब जुत्ता फुकाल्नुपर्छ, त्यति कष्ट चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है। अब त्यहाँ बाटोमा चिप्लिने त्यो हुन्छ, त्यो कुराहरू चाहिँ अब टेक केयर गर्नु। छिरिदाई जहिले बिहानै केही जानकारीमूलक कुराहरू राख्नुहुन्छ। निकै महत्त्वपूर्ण हुन्छन् यी कुराहरू। यस्तो ठाउँमा यात्रा गर्दा गाइडको सल्लाह सुझावलाई जहिले शिरोधार्य गर्नै पर्छ। छिरिदाई निकै मजाको मान्छे पनि, जहिले हाँसेर कुरा गर्ने मिलनसार व्यक्तित्व। दोभानबाट अघि बढ्न साथ म्याग्दी नदी तर्यौँ हामीले। नदीमा झोलुङ्गे पुल छ। यहाँ अघि फेरि पहिरो गएको रहेछ। पहिरोबाटै यात्रा तय गर्नुपर्ने रहेछ।
35 जनाको ठुलो टोली छ हाम्रो। जाम लाग्यो यहाँ, लु गुटुङ टुङ अगाडिको हिँड्न नसक्दा पछाडिको पनि गुल्टो परेर लु हेरौँ। अलिकति छिटो जाम, यहाँबाट ढुङ्गा झर्न सकिन्छ, हामीलाई ध्यान गर्नु। अप्ठ्यारो है, पहिरो आउने खालको ठाउँ छ यस्तो छ अनि गाह्रो छ। यता पूर्वतर्फको पाटोमा घाम आइपुगेको छैन। पश्चिमतर्फका डाँडाहरू भने आँखा खाने गरी उज्यालिएका छन् सूर्यको प्रकाशले। यत्रो ठुलो झरना यसमा जान खोजेको बाटै छैन, पुगिँदैन। बाटो छैन, नजाउँ त्यता। यो खोला भेटियो अचानक। यसमा चाहिँ पुल छैन, पानी टेकेरै पार तर्नुपर्ने रहेछ। यति चिसो पानी रहेछ खोलामा, सायद यो सिधै हिमाल पग्लिएर आएको खोला हो। एकैछिनमा खुट्टालाई संवेदनारहित बनाइहाल्ने चिसोले। खोला ठुलो त होइन, तर बेग धेरै छ। पहाडमा बहाव भएको सानै खोलाले पनि लडाइदिन सक्छ मानिसलाई। टेक्ने ढुङ्गा पनि चिप्लो भएको अवस्था रहेछ। यता फेरि उस्तै भिर। ओह्रालो झर्दा कसो कसो खुट्टा थामिने। बनाइयो ए खोल्सी रहेछ। अनि हाम्रो सल्लाह गरे कि साउजी आज हाम्रो बास उहाँकोमा हुने अवस्था छ, यहाँ बाटो अलि जोखिम भएकोले बनाइदिनु हुँदो रहेछ सडकमै। अब कति घन्टा जति होला सल्लाहकारी? 3.5 घन्टा पुगिन्छ अब। ए हुन्छ 4 घन्टा। ए हस् हस्। यो के आकृति बन्यो हो रुखमा? च्याउ हो, च्याउ अघि देखेको होइन, च्याउ होइन, रुखैबाट केही ऐँचेहरू पलाएको, मुसा पलाएको, कोठी पलाएको हुन्छ नि हाम्रो, त्यस्तै हेर्नु हेर्नु त। च्याउ होइन नि यहाँ, पत्ताहरू केही नाम निशान छैन त। च्याउ हो। दोभानबाट 3 घन्टा बढेपछि एउटा घर टल्कियो देब्रेतर्फ। यो नै सल्लाहघारी पो हो कि हाम्रो गन्तव्य आजको? तलित्रे भन्ने स्थानमा आइपुगेका छौँ। यो चाहिँ समुद्री सतहबाट करिब 2720 मिटरमा रहेको स्थान। वरिपरि यो सल्लाहघारीहरूले ढाकेको। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ। अब यो होटल त यसै हेर्दा त बन्द छ, यहाँ कोही हुनुहुन्न होला। अब हामी चाहिँ यहाँबाट सिधै सल्लाहघारी अरू 1 घन्टाको यात्रा रहनेछ। अब त्यहाँपछि अलिकति तेर्सो गयो भने सल्लाहघारी भेट्छ। अब कति घन्टा जति? यहाँबाट त्यहाँ आधी घन्टा, त्यहाँदेखि उता आधी घन्टा। 1 घन्टामा सल्लाहघारी पुगिन्छ। हामी हिँड्ने जस्तै मान्छे चाहिँ 2 घन्टा 1 घन्टा पनि पुगिन्छ। अलिक उहाँहरू त सक्नुहुन्न क्या। ए हजुरहरू चाहिँ कता जानुहुँदैछ? हामी इटाली ग्याम। ए आजै पुग्नुहुन्छ इटाली? आजै ए हरिदाईको होटलमा? ए हामी पनि त्यहीँ बस्ने भन्ने कुरा छ। भोलि आज सल्लाहघारी, भोलि उता भन्ने कुरा छ। ए यो त हजुरको होइन भनेपछि होटल? यो चाहिँ मेरो दाइको हो। अहिले दाइ उता बिराम भएर काठमाडौँ हुनुहुन्छ। ए अहिले कोही हुनुहुन्न? तलित्रे भन्ने स्थानबाट अघि बढियो। अब थप 1.5 घन्टाको यात्रा बचेछ आजको। यता बाटो केही सजिलै रहेछ। बाटो सजिलो भनेको एकैछिनमा अर्को पहिरो भेटियो। माथिबाट झरेको पहिरोले पदमार्गको नामो निशान मेटाइदिएछ। अप्ठ्यारै हुने यस्तो स्थानमा पनि। सल्लाहघारी पुग्ने बेलामा चाहिँ अति अप्ठ्यारो। कसरी यहाँ सिरी दाइले बाटो खोस्रिँदै बनाउँदै अगाडि बढाउनु हुँदैछ। खुट्टा चिप्ल्यो कि मान्छे चिप्ल्यो तल। हङकङको दाजुहरू त हिँड्ने नै हो। भाउजूहरूले पनि हार नमान्ने। बिस्तारो हिँड्ने तर हिँडि नै रहने। जसो तसो पार चाहिँ गर्नुहुन्छ अप्ठ्यारो बाटो। एउटा छ है।
यो रहेछ सल्लाहगारी। करिब 3100 मिटर उचाइमा रहेको स्थान। आज पनि चाँडै आइपुग्यो सल्लाहगारी। तल दोभानबाट करिब 5 घन्टा 5.5 घन्टामा यो सल्लाहगारी भन्ने स्थान आइपुग्यौँ। सल्लाहगारीमा आज हाम्रो यहीँ बास हुनेछ। यहाँ टेन्टहरू अगाडि नै आएर साथीहरूले लगाउने कामहरू गर्नुहुँदैछ। अब यहाँ भनेको करिब 3100 मिटरको उचाइमा हो। यहाँ एकदमै चिसो पनि छ। अब हामी जानुपर्ने इटाली बेस क्याम्प चाहिँ यहाँबाट त्यही 3 घन्टाको दुरीमा छ। हामीलाई त्यस्तै 4-5 घन्टा भोलि लाग्ला। त्यहाँबाट उता अलिकति बाटो जोखिम छ, अलिकति यो हिम पहिरोहरू आइरहेको अनि हिउँहरू भएको र अलिकति गाडिने अवस्था पनि भएको भन्ने बुझेका छौँ। अब सायद हाम्रो छिरिदाईहरूले बाटो खोलेर हामीलाई त्यहाँबाट जापानिज क्याम्पमा बस्नेछौँ। अनि त्यहाँबाट जापानिज क्याम्पबाट फेरि एकदमै एक्सट्रिम बाटो भएर हामी फेरि धौलागिरी बेस क्याम्प, त्यहाँबाट हामी अगाडि चाहिँ यो फ्रेन्च पासहरू अनि यो के अरे हिडन भ्याली हुँदै हामी त्यहाँबाट याखर्क भएर मार्फासम्म निस्किनेछौँ। आजको बास सल्लाहगारीमा। यो गाउँ होइन, पर्यटकका निम्ति खोलिएको मौसमी होटल हो नि। 3वटा संरचना बनेका छन् यस सल्लाहगारीमा। पैदल हिँडेको 4-5 दिनमा आज एउटा कुरा चाहिँ पृथक। सँगै हिँड्ने जर्मनी टोली आज छैन। सधैँ सँगै हुने जर्मनी टोली आज छैन, नत्र सँगै हुन्थे जहिले बस्ने स्थानमा। माथिको जोखिम अवस्था बुझेर जर्मन टोली दोभानबाटै फर्किएछ। बिहान डन्ट टेक रिक्स भन्दै कराउँदै थिए उनीहरू। आपसी सल्लाह गरेर फर्किएछन् तलैतिर। हामीले पनि बुझेका छौँ इटाली क्याम्प कटे पश्चात निकै जोखिम छ भनेर। तर पनि खै अघि नै बढिरहेका छौँ हामी। अहिलेसम्म कसैले हार मानेको छैनौँ। हेरौँ अगाडि के आइपर्ने हो। यो सल्लाहगारी भन्ने स्थान साँच्चै सल्लाहका रुखहरूले घेरिएको स्थानमै रहेछ। यहीँ छेउ 2वटा नदीहरू मिलेको देख्न सकिन्छ। एउटा चाहिँ म्याग्दी नदी हो, अर्कोको नाम थाहा भएन। गुड मेरो गुड ओथरा भनौँ न, ओथरा होइन। यहाँ भाउजू पनि यहीँ जाडो भयो पसेल ल हुन्छ ल छिरु। यहाँ अर्को गुण, यहाँ गुणमा को यो गुणमा चाहिँ इन्द्र एलजी थापा मगर भन्ने बस्नु भएको चाहिँ छ। थ्याङ्क यू। ल ठिक छ। ल आज बिहान फेरि त्यही कथा। जिन्दगीमा तयार हुँदैछ। ल धन्यवाद, फेरि भेटौँला। सल्लाहगारीदेखि माथि इटाली बेस क्याम्पसम्म हुनेछ र यो यहाँदेखि करिब 3 घन्टा लेखे पनि हाम्रो जुन हिँडाइको हिसाबले हामी 3 देखि 4 घन्टाको बिचमा पुग्नेछौँ र त्यहाँ हाम्रो लन्चको साथसाथै हाम्रो आज त्यहाँ पनि बसिनेछ। त्यसपछि भोलि पनि हामी त्यहाँ बस्नेछौँ। हामी सल्लाहगारीबाट करिब 5-10 मिनट अगाडि हिँड्ने बित्तिकै हामीले यो धौलागिरी फर्स्टको राम्रो दृश्य देख्न पायौँ। यो चाहिँ सुरुवाती दृश्य हाम्रो यसरी स्पष्ट रूपमा धौलागिरी देखिने। यता माथि जुन छ सबभन्दा ठुलो चुचुरो यो नै हो धौलागिरी पिक। अब हामी यसको बेसमा आजको बसाइ चाहिँ इटालियन बेस क्याम्पमा हुनेछ। कति सुन्दर दृश्य देखिने यताबाट। परको धौलागिरी हिमालको ढलान। हामी त्यसकै फेदमा पुग्नेछौँ आज। हाम्रो टोली त्यही हिमाल ताकेर अघि बढ्यो। यो अगाडिको चाहिँ हो धौलागिरी हिमाल चुचुरो। यसलाई धौलागिरी 1 भनिने। वरिपरि अरू धौलागिरी 5 सम्मै रहेछ हिमाल। वरिपरि यस्तो दृश्य देखिने। 3 तर्फबाटै हिमालले घेरेको अति सुन्दर स्थान। छेउछाउमा चाहिँ यस्तो छ है। अब कतार छ बाटो कतार छ अब त्यसै हो। हामी पुग्न लाग्यौँ कि अझै छौ? अझै छ है। त्यो बिचको खोजमा हो कि जस्तो लाग्दैछ है। यता छिरिदाई बाटो बनाउनु हुँदो रहेछ। उहाँले चाहिँ जहिले पनि सहज होस् भनेर छिरिदाईले बाटोको अप्ठ्याराहरू हटाएर यसरी अलि सजिलो हुन्छ। हजुर
यस्तो भाडी बोकेर हामी माथि लेकतिर कति गइयो ठुलै भाडी भए पनि पुरै बोक्ने बानी छ। गल्नु हुन्छ होला नि त है? गलिन्छ तर पनि कति भएको छ। कति ओजन हुन्छ यसको? 35 देखि 40 सम्म हुन्छ। 35 किलोसम्म आफ्नो पनि गरी? आफ्नो पनि गरी। वास्तवमा त 30 किलो मात्रै हो बोक्ने हैन? आफ्नो गरी। अनि जस्तो तपाईहरुले सामानहरु चाहिँ के सुरक्षाको बोक्नु भएको छ? ज्याकेटहरु, जुत्ताहरु, टोपीहरु, त्यस्तै अब बोक्ने गरेको छ। क्रमफर्महरु बोकेको हुन्छ। सबैलाई हुन्छ कि आफ्नो लागि मात्रै बोकिन्छ त्यस्तो? आफ्नो लागि बोकिन्छ तर सबै पोर्टरहरुले पनि आफ्नो लागि बोकेको हुन्छ। हुन्छ। चिसो मौसम छ एकदमै धेरै। हामी 32-33 मिटर उचाइमा छौँ। हिँडेको हिँडै धौलागिरी हिमाल अनि यसको धौलागिरी श्रृङ्खला अन्य हिमालहरूको एकदमै राम्रो दृश्य। तल सायद यो म्याग्दी खोला हुनुपर्छ, एकदमै गर्जनाका साथ कराइरहेछ। अब हामी लगभग इटाली क्याम्पको आधाउधी आइसक्यौँ। अब हामीले फर्दर अरू बढी 2 घन्टा जति हिँड्दाखेरि हामी इटाली क्याम्पमा बस्नेछौँ। हामी एक तहको हिमाली श्रृङ्खला कटिसकेका छौँ। यो जुन पछाडि देखिँदैछ यो धौलागिरीकै कुनै श्रृङ्खला हुनुपर्छ, मलाई ठ्याक्कै नाम थाहा भएन। यो हामीले चाहिँ क्रस गरिसक्यौँ। अब यतापट्टि यो ठुलो भित्ता छ र यो जुन भेग छ यो चाहिँ धौलागिरीको चाहिँ बेस क्याम्प हुँदै चाहिँ उँभो उक्लिने भेग हो र धौलागिरीको सबैभन्दा टप चाहिँ हामी माथि देख्न सक्छौँ यो रुखदेखि उतापट्टिको भाग। अब हामी फेरि यसै जान्छौँ र ठ्याक्कै धौलागिरीकै यो फेदमा जरामा चाहिँ हामी पुग्नेछौँ। धौलागिरी सँगसँगै हामी भएको 1-1.5 घन्टा भइसक्यो। यसलाई क्रस गर्न अझै हामीलाई टाइम लाग्दैछ। त्यसको जरामै छौँ हामी सँगसँगै छ धौलागिरी। हिँड्दैछौँ ऊ पनि हिँडे यस्तो हुन्छ, कट्नै सकेको छैन, टाइम लाग्दैछ। अब इटाली बेस क्याम्पको लागि करिब 30 मिनटको मात्रै बाटो रह्यो। हामी जाँदा एउटा ताल भेटियो। यो चौरा समथिङ यहाँ लेखेको त थियो, मेटिएको रहेछ। यो सानो ताल छ, जमेको छैन, पानी नै छ। अब चाहिँ हामी निकै उचाइ लिन्छौँ र अब हामी करिब 33-3400 मिटरबाट हामी 36-3700 मिटरमा रहेको इटाली बेस क्याम्पमा बस्नेछौँ। अब हामी ठ्याक्कै धौलागिरी हिमालको काखैमा आइपुग्यौँ। ठ्याक्कै पछाडि धौलागिरी हिमाल छ। अब यसको इटाली बेस क्याम्प चाहिँ यतापट्टि हो कि र यतापट्टि हो कि भन्ने कन्फ्युज भयो। मलाई चाहिँ तपाईँको यहाँदेखि दाहिनेतर्फ जस्तो लाग्दैछ यतातिर। सचिन सरको भनाइ छ ठ्याक्कै यतातिर हो बेस क्याम्प। मेरो भनाइ छ देब्रेपट्टि हो बेस क्याम्प। हिँड्दै जाउँ, अगाडि पुगेपछि पत्तो लाग्छ। देब्रेतर्फ त खोज छ माथि, यता त पक्का नहुनु पर्ने हो। खोज पनि उक्लेर हो कि भन्ने भनाइ। मलाई चाहिँ यता कतै चाहिँ गएर अब हाम्रो 30 मिनटको मात्रै यात्रा बाँकी छ। यतैतिरको फेदमा हुनुपर्छ। यो डाँडाले अगाडिको हरियो बुस भएको डाँडाले छेलेको होला जस्तो लाग्छ। बिहानको 9 बज्यो, ठ्याक्कै डाँडाबाट माथि सूर्य उदायो। अब हामी जानुपर्ने इटाली बेस क्याम्प। मेरो भनाइ चाहिँ यतैतिरको जरामा तल फेदमा हो भन्ने छ। यता लक्ष्मी सर चाहिँ देब्रेतर्फ गएर अगाडि यता कतै खोजमा बस्नुपर्छ भन्नुहुन्छ। बाटो छ जे होस्, बाटो पहिल्याउँदै जाँदाखेरि हेरौँ कहाँ पुगिन्छ। ठ्याक्कै हामी पहिलो बेस क्याम्प मानिन्छ इटाली बेस क्याम्प। यहाँ आइपुग्यौँ। यो पछाडिको इटाली बेस क्याम्प। अघि मैले भनेको कुराले जितो। हामीले धौलागिरीलाई यसो छोडेर अब यसो गरेर यसरी स्वात्तै चाहिँ परिक्रमा लाउने भयौँ यही कुनाबाट। यो रहेछ इटाली बेस क्याम्प। तल केही घरहरू, ठिक त्यसको पछाडिबाट सुरु हुँदो रहेछ धौलागिरी हिमालको भित्ता। क्रमशः चट्टानको माथितर्फ हिउँ सुरु भएर हिमाली प्रारूप देख्न सकिने। यसलाई यताको स्थानीयले हिमालको जरा नै मान्नु हुँदो रहेछ। वास्तवमा हिमालको फेद यस्तो हुन्छ भन्ने उदाहरण हो यो। यो हो इटाली क्याम्प। इटालियनहरूले धौलागिरी आरोहण गर्दा यही स्थानलाई आधार मानेकोले र शिविर यहीँ राखेकोले यसको नाम इटाली बेस क्याम्प रहन गएको रहेछ। यहाँ होटल छ, हरि त्रिजाज्यू बगराको व्यक्तिले खोल्नु भएको। वरिपरि निकै मनोमोहक दृश्य देख्न सकिन्छ।
हामीलाई आज सल्लाहघारीबाट यो इटाली बेस क्याम्पमा आइपुग्नलाई लेखेको त 3 घन्टा थियो, हामी करिब 2 घन्टा 15 मिनट त्यसै आइहाल्यौँ। एकदमै सुन्दर वातावरण, यो हिमालको काखै काख हिँड्दाखेरि हिँडेको त्यस्तो फिल पनि भएन, त्यत्रो भान भएन। हामी आइपुगेपछि चाहिँ एकदमै सुन्दर दृश्य देख्न पाइयो। यहाँनिर प्रशस्ति चाहिँ होटल छ, यहाँनिर बस्नको लागि खानको लागि सुविधा छ। अब खानको लागि त विशेष गरी हामीले आफ्नै चाहिँ खानेकुराहरू ल्याएका छौँ, सम्पूर्ण टिमले चाहिँ सबै कुराहरू ल्याउनु भएको छ, त्यो हुँदाखेरि चाहिँ सहज छ। अब आज पनि हामी यहाँ बस्छौँ भने भोलि पनि यहाँनिर हामी बस्छौँ, किनभने उताको बाटो गाह्रो छ। हाम्रो छिरिदाई लगायतको टोलीले बाटो बनाएर आउनुहुन्छ बेस क्याम्पसम्मको, अनि त्यहाँबाट फेरि उता के अरे जुन हिडन भ्याली अनि फ्रेन्च पास छ त्यहाँ त बाटै छैन अरे, त्यो पनि बनाउनु पर्ने अवस्था छ। त्यसको लागि हामी भोलि र पर्सि यहीँनिर, आज र भोलि यहीँनिर बस्नेछौँ। लक्ष्मी सर आइयो, बिस्तारै सजिलै आइयो नि, सजिलै आइयो। आज त धेरै सजिलो भयो। अलिक छोटो पनि रहेछ डिस्टेन्स। हजुर डिस्टेन्स छोटो रहेछ, बाटो साह्रै सजिलो। दर्शकबिन, अब हामी इटाली क्याम्पमा 2 दिन बस्नेछौँ। यहाँको सम्पूर्ण दृश्यहरू हामी यहाँहरूलाई देखाउने नै छौँ। यहाँ अक्लामाटाइजेसनका निम्ति 2 दिन बस्नुपर्ने रहेछ, अर्थात् यो कम अक्सिजन भएको स्थानमा शरीरलाई अनुकूल बनाएर मात्र थप उचाइ चढ्नुपर्ने हुन्छ। तर यहाँभन्दा उपल्लो भेगमा धेरै हिमपात भएर नराम्रो घटना घटेका धेरै खबरहरू आइरहेको छ। हेरौँ, सायद हामी धौलागिरी चक्र लगाउन सफलै हुन्छौँ होला। आगामी भिडियोमा थप दृश्य लिएर आउने नै छौँ। तबसम्मका निम्ति म सचिन उपाने लगायत सम्पूर्ण टिम बिदा माग्छौँ। धन्यवाद, नमस्कार।